कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सुर्खेतको रिङ रोड र सुर्खेतदेखि बर्दियासम्मको टर्नेल मार्गको निशुल्क सर्वे गर्न चीन सरकार सकारात्मक भएको बताउनु भएको छ। 10 दिने चीनको स्वशासित क्षेत्र तिब्बत भ्रमण पूरा गरेर स्वदेश फर्किएका मुख्यमन्त्री शाहीले बिहिबार पत्रकार सम्मेलन मार्फत यस्तो बताउनु भएको हो। कर्णाली प्रदेश सरकारको तर्फबाट औपचारिक रूपमा राखेको उक्त प्रस्तावप्रति चीन सरकार सकारात्मक रहेको भन्दै मुख्यमन्त्री शाहीले यस विषयमा सङ्घीय सरकारले अनुमति दियो भने चीनको तिब्बत सरकारको लगानीमा काम गर्ने बताउनुभयो। तिब्बत सरकार सुर्खेत बर्दिया सुरुङ मार्ग निर्माणप्रति पनि सकारात्मक रहेको मुख्यमन्त्री शाहीले बताउनुभयो। भ्रमणमा स्थानीय सान्ताउ प्रदेशबीच कर्णाली प्रदेशको भगिनी सम्बन्ध विस्तार गर्ने बारे पनि कुरा अघि बढेको जानकारी दिनुभयो। सङ्घीय सरकारले अनुमति दिए उक्त सम्बन्धले औपचारिकता पाउने भन्दै मुख्यमन्त्री शाहीले सुर्खेतको वृन्दनगर र तिब्बतको सान्ताउ सिटीबीच भगिनी सहरको सम्बन्ध स्थापित हुने बताउनुभयो। त्यहाँको सरकारसँग कुराकानी गरिसकेपछि अब एउटा त सुर्खेत र त्यो सहरको बिचको अब हामीले अलि सम्बन्धको हिसाबले पनि एउटा फ्रेन्डसिप चाहिँ कायम गर्न सक्यो, भगिनी सम्बन्ध कायम गर्न सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले एउटा त्यसका बारेमा कुराकानी गर्न र अझै कर्णाली प्रदेश र त्यहाँको चाहिँ त्यो प्रोभिन्स बिचको पनि आवश्यक छलफल चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यहाँ पुगिएको चाहिँ थियो भने त्यसपछि अर्को कुरा त्यहाँको लगानीको कुरा चाहिँ थियो, मुख्य कुरा लगानीको कुरा चाहिँ। तिब्बतमा विकास हुनुको मुख्य कारण एकीकृत बस्ती रहेको बताउँदै उहाँले कर्णाली प्रदेशमा विकास गर्नका लागि एकीकृत बस्तीको आवश्यकता रहेको बताउनुभयो। कर्णाली प्रदेशमा एकीकृत बस्तीका लागि कस्तो मोडलमा काम गर्ने भन्ने विषयमा छलफल भएको मुख्यमन्त्री शाहीको भनाइ छ। विकास गर्नका लागि सबभन्दा पहिला त हाम्रो बसोबासलाई व्यवस्थित गर्ने कुराबाट सुरु गर्नुपर्छ विकास, र उनीहरूले पनि सबैभन्दा पहिला बसोबासलाई व्यवस्थित गरेको देखियो त्यहाँ। योभन्दा पहिला एकदम छरिएर रहेका, एकदम दूरदराजमा रहेका घरहरूमा विकास दिने कुरा राज्यले गाह्रो हुन्थ्यो भने तिनीहरूलाई चाहिँ अलि एकीकृत बस्ती विकास कार्यक्रमको माध्यमबाट सरकारले नै तपाईँको अनुदानमा घर बनाइदिएर उनी ल्याएर चाहिँ बसालेको, कहीँ तपाईँको हाउजिङहरू सिस्टममा ल्याएर सबै तातो पानी विद्युत टेलिफोन सबै सेवा सुविधाहरू चाहिँ त्यहाँ पुगाउने गरिकन त्यहाँ विकास गरेको। त्यसपछि अर्को भनेको त्यहाँ पेसाको हिसाबले कृषिमा धेरै जोड दिएको देखियो त्यहाँ। त्यस्तै उहाँले तिब्बतका विभिन्न कम्पनीहरूसँग कर्णाली प्रदेशमा लगानी गर्ने विषयमा कुराकानी भएको जानकारी दिँदै पर्यटन विकास, पूर्वाधार, कृषि र जडीबुटीमा चिनियाँ चासो रहेको उल्लेख गर्नुभयो।